हेलो नमस्ते म हुँ कुमार श्रेष्ठ तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरू अनबक्सिङ ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल र आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। र आज म तपाईहरु समक्ष एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। र आज पनि म एउटा ट्रु वायरलेस इयरबड्स जुन चाहिँ बिट्स कम्पनीको फिट प्रो भन्ने अहिलेको लेटेस्ट अपडेट हो। यो पछिल्लो 1 वर्ष जति भयो यो लन्च भएको, त्यसैको अनबक्सिङ लिएर आएको छु। र यो बिट्स फिट प्रोको सम्पूर्ण जानकारीहरू यो भिडियोमा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला र तपाईहरुलाई एउटा अनुरोध पनि गर्न चाहन्छु कि तपाईहरु पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई बज गर्नु होला। यो जानकारीका साथै म तपाईहरुलाई अबको केही समयमा यसको अनबक्सिङ गरेर देखाउने छु। नमस्कार, च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। अब सुरु गर्छु बिट्स फिट प्रोको अनबक्सिङ। बिट्स फिट प्रो यसको म आज अनबक्सिङ गरेर तपाईहरुलाई देखाउनै लागिरहेको छु। यसको अनबक्सिङ गर्नुभन्दा पहिले म तपाईहरुलाई यो केसमा के कुराहरु लेखिएको छ त्यो पनि तपाईहरुलाई देखाउँछु। यहाँ लेखिएको छ कम्फर्टेबल सिक्योर फिट विङ टिप्स एक्टिभ नोइज क्यान्सलेसन। यो बिट्सको वायरलेस इयरबड्स भए पनि यो एप्पलको सपोर्टेड भएको हुनाले एप्पलको जस्तो नै हामीले यसमा फिचरहरु पाउँछौं। यसमा पनि S1 चिप रहेको छ र यसको केही फिचरहरु र स्पेसिफिकेसनहरु चाहिँ हामीले यहाँ केसको यो चारैतिर लेखिएको इन्फर्मेसनहरुबाट बुझ्न सक्छौं। जस्तै कि यहाँ लेखेको छ स्वेट एन्ड वाटर रेजिस्टेन्ट इयरबड्स। त्यसैगरी यहाँ लेखिएको छ आइफोन, आइप्याड, एप्पल टिभी, एन्ड्रोइडमा पनि यसलाई हामीले युज गर्न सक्छौं। र यतापट्टि साइडमा लेखेको छ एक्टिभ नोइज क्यान्सलेसन विथ ट्रान्सपरेन्सी मोड। त्यसपछि कम्फर्टेबल सिक्योर फिट विङ टिप रहेको छ यसमा र यसको ब्याट्री क्यापेसिटी र यसले कति टाइमिङ चाहिँ हामीलाई प्रोभाइड गर्छ भन्ने कुरा यहाँ लेखिएको छ र यसको लुक्सहरु पनि यहाँ लेखिएको छ। ट्रु वायरलेस ब्लुटुथ इयरबड्स विथ USB-C चार्जिङ केस एन्ड केबल। यसमा केबल पनि पाउँछौं हामीले र विङ टिप्सहरु पनि रहेको छ कम्फर्टेबल। यी सबै कुराहरु चाहिँ हामीले यसमा पाउँछौं र यसको ब्रान्ड कोडहरु चाहिँ यहाँ लेखिएको छ। यो भयो यसको बाहिरी यो केसमा चाहिँ लेखिएको इन्फर्मेसनहरु यस बिट्सको बिट्स फिट प्रो को बारेमा। र यसलाई ओपन गर्नको लागि हामीले चाहिँ यहाँ एप्पलको स्वामित्वमा रहेको यो प्रोडक्ट भएको हुनाले बिट्स कम्पनीको त्यसको लागि हामीले ओपन गर्नलाई एप्पलको जस्तै पुल ट्याबहरु दिएको हुन्छ। यो पुल ट्याब चाहिँ यहाँबाट अब यसरी खोल्न सकिन्छ। यो यसरी यो पुल ट्याब यसरी यहाँबाट रिमुभ गर्न सक्छौं। यहाँ पनि रहेको छ अर्को पुल ट्याब प्लास्टिकको छ। यसरी हामीले यो पुल ट्याब खोलिसकेपछि यसलाई चाहिँ अनबक्स गर्न सक्छौं। यसरी यहाँबाट यसरी निकाल्ने। यो भयो बक्स। यसमा अलरेडी केही पनि छैन र यो बट्टामा यहाँ बिट्सको ब्रान्ड लोगो छ। यो चाहिँ अलिकति कुदेर बनाएको जस्तो छ र यहाँ हेर्न सक्नुहुन्छ। मैले यसलाई खोलेँ, खोल्नुबित्तिकै यहाँ बिट्सको लोगो देखेको छ र यो बट्टामा अरु केही पनि छैन। यसलाई साइडमा राखौं र यहाँ लेखिएको छ मुनि टु पेयर कीप इयरबड्स इन केस विथ लिड ओपन। यो केस बाहेक यसमा के एसेसरीहरु छन् त्यो पनि हेरौं। यहाँ एउटा यस्तो प्याकिङ रहेछ राम्रो। यसलाई राखौं। यहाँ चाहिँ देख्न सक्छौं हेर्नुस् स्ट्राइड फ्री भनेको छ। यहाँ चाहिँ देख्नुस् इयर टिप्सहरु ग्रेट साउन्ड स्टार्ट्स विथ प्रोपर टिप। यहाँ चाहिँ USB-C यो चार्ज गर्नको लागि केबल रहेको छ भने यहाँ पेपर वर्क्स रहेको छ। यहाँ चाहिँ एप्पल म्युजिक कम्प्लिट योर बिट्स विथ एप्पल म्युजिक। यहाँ चाहिँ बिट्स फिट प्रो भनेको छ। यो बिट्स फिट प्रो को बारेमा केही इन्फर्मेसनहरु यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो हेर्नुस् यहाँ चारवटा पेज रहेको छ र ब्याक साइडमा पनि यसरी चारवटा पेजमै यहाँ बिट्सको प्रोको यो ब्रान्ड लोगो र यहाँ यसरी कसरी चार्ज गर्ने र यसको केही स्पेसिफिकेसनहरु यसमा चाहिँ हामीले देख्न सक्छौं भने र यहाँ एउटा बिट्सको स्टिकर पनि रहेको छ। यो हामीले खासै युज गर्दैनौं। एप्पल प्रोडक्ट्सहरुमा पनि एप्पलको आइफोन भयो अन्य प्रोडक्ट्सहरुमा पनि यस्ता लोगोहरु चाहिँ हामीले पाउँछौं तर यसलाई हामीले युज कतै गर्दैनौं। यसमा अर्को यो रहेको छ इयर टिप्स। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो 1 2 3 4वटा दुई जोड्या एउटा चाहिँ बिट्स यो इयरबड सँगै एट्याच भएको हुन्छ र यसलाई म अहिले यहाँ राख्छु। यो तपाईहरुलाई म पछि फिट टेस्ट गर्ने बेलामा त्यो देखाउँछु। यसमा भएका चारवटा कलर मध्ये व्हाइट नै चुज गरेको छु किनभने मैले एप्पलको एयरपोर्ट्सहरुमा पनि व्हाइट कलरको नै लिने गरेको छु। हुन त एप्पल प्रोडक्टहरुमा प्राय जसो व्हाइट कलरमै हुन्छ यस्ता केसहरु। जस्तै चार्जर भयो म्याक्स ब्याट्री प्याक तपाईहरुले हेर्नुभयो पछिल्लो भिडियोमा त्यो पनि सेतो नै थियो र एयरपोर्ट्स प्रोको सबै जेनेरेसन फर्स्ट, सेकेन्ड र थर्ड जेनेरेसन एयरपोर्ट्स प्रोको फर्स्ट र सेकेन्ड जेनेरेसन सबै यो व्हाइट नै रहेको हुनाले एयरपोर्ट्स बाहेक मैले यो बिट्स कम्पनीको फिट प्रो लिएको थिएँ। यो पनि व्हाइट नै कलरमा लिएको छु। यसलाई यहाँ देख्न सक्छौं। यसको लुक्स हेर्नुस्। हेर्नुस् लुक्स यसको यस्तो देखिन्छ र एउटा टिप्स चाहिँ यहाँ नै रहेको छ। मैले तपाईहरुलाई अघि नै भनिसके त्यो टिप्स देखाउँदै। यो चाहिँ यस्तो यसरी हामीले यसलाई बेन्ड पनि गर्न सक्छौं। यो रबर टिप्स हो। यसलाई अब निकाल्नको लागि यसरी निकाल्न सक्छौं। प्रोडक्टहरु लिनु हुँदाखेरि सबैभन्दा पहिले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। चार्ज भइसकेपछि मात्र तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ।
किनभने यो धेरै दिनदेखि प्याकिङ भएको हुनाले यसमा ब्याट्री सकिरहेको अवस्था पनि हुन सक्छ। त्यसैले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। चार्ज गर्नुभन्दा पहिले यसको केही लुक्सहरू देखाउँछु यो बड्सको यो केसमा। त्यसको लागि यो हेर्नुहोस्, यहाँ चाहिँ लाइट इन्डिकेटर रहेको छ। ओपन गर्नको लागि यो भइहाल्यो ठाउँ। त्यसै गरी चारैतिर यसको राउन्ड सेपमा भएको हुनाले बेसमा चाहिँ यो यसरी बस्नको लागि चाहिँ यो एउटा फ्ल्याट बनाइदिएको छ, अलिकति डिजाइन। र यहाँ चार्ज गर्नको लागि यो भयो हिन्ज यहाँ रहेको छ। खासै यसमा त्यति एयरपोर्ट्सको जस्तो यो हिन्ज चाहिँ छैन, यसमा साधारण हिन्ज नै रहेको छ है। यसको लुक्स नै हेरौँ। यहाँ टपमा यो ब्रान्ड देख्न सकिन्छ बिट्सको, र यसको सेप स्क्वायर सेपमा रहेको छ। यसलाई ओपन गर्नको लागि यो एरिया रहेको छ, यहाँबाट यसरी ओपन गर्न सक्छौँ। र भित्र देख्न सकिन्छ दुईवटा बड्स। यहाँ एउटा कनेक्सन ब्लुटुथ कनेक्टको लागि एउटा बटन रहेको छ, र यसलाई निकालेर हेरौँ। यसमा पनि यहाँ देख्न सक्नुहुन्छ आर, यहाँ चार्ज गर्ने पोर्ट रहेको हुन्छ दुईवटा, त्यो यहाँ टच हुन्छ यसरी। र यो टिप्स भइहाल्यो, दुईवटा टिप्स यहाँ केसमा थियो भने। अब एउटा चाहिँ यहीँ रहेको हुन्छ, यो चाहिँ मिडियम साइजको। त्यसमा चाहिँ हामीले लार्ज र स्मल देखेका थियौँ भने यो पनि लेफ्ट साइडको बड्स पनि यो सेन्सर र यहाँ चार्जिङ पोर्ट पोइन्टहरू चाहिँ रहेको छ। र यो टिप्स भयो। यसलाई खोलेर हेरौँ एयर टिप्सलाई कसरी निकाल्न सकिन्छ। यसको चाहिँ एयरपोर्ट्सको जस्तो चाहिँ नभइकन यसको अन्य नर्मल एयरपोर्ट्स ब्लुटुथ इयरबड्सहरूको चाहिँ जस्तै रहेछ। र यसको मेन डिजाइन भनेको यो हो। यसले गर्दा चाहिँ हाम्रो कानमा सजिलैसँग कानमा राख्दाखेरि कान दुखाउने हुँदैन, किनभने यो रबर टाइपको छ। यो डिजाइन लुक्स हेरिसकेपछि अब यसलाई कनेक्ट गरेर हेरौँ। फिट प्रोको केस ओपन गरेपछि आइफोन अथवा आइप्याड या म्याकमा एनिमेटेड पपअप देखिन्छ। त्यस पपअपलाई फलो गरेर फर्स्ट कनेक्ट गर्न सकिन्छ। यसरी सजिलै कनेक्ट गर्न सकिन्छ। कनेक्ट त भयो, अब यसलाई प्रयोग गरिरहँदा कानबाट खस्छ कि खस्दैन त्यो पनि हेरौँ। सर्वप्रथम टाउकोलाई मजाले हल्लाएर यसको सेक टेस्ट गर्दछु। दुवै फिट प्रोलाई दुवै कानमा लगाउँछु। एउटा फिट प्रो लगाइसकेपछि यसमा बिप साउन्ड सुनेको छु। अब दोस्रो फिट प्रोलाई पनि कानमा लगाउँछु। अब भने सेक टेस्ट गरेर हेर्दछु। सबैभन्दा पहिले दायाँ बायाँ हल्लाएर हेर्छु। अब तलमाथि हल्लाउँछु। यो टेस्ट पछि थाहा भयो कि यो जति जोडले हल्लाए पनि कानबाट खस्न सक्ने सम्भावना भने बिल्कुलै देखिँदैन। फ्रेन्ड्स, अहिले म पार्कमा आएको छु। यहाँ म रनिङ जम्पिङ गरेर यो फिट प्रोको एक्टिभिटिज टेस्ट गर्दछु। मैले अहिले दौडेर उफ्रेर यसलाई प्रयोग गरेर हेरेँ। यसरी हामीले एक्सर्साइज गर्दा रनिङ गर्दा पनि यो इयरबड्स चाहिँ कानबाट खस्दैन। त्यसैले ढुक्क भएर तपाईँहरूले यो इयरबड्सलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हस् त साथीहरू, बिट्स फिट प्रोको यो अनबक्सिङ र केही यसका इन्फर्मेसनहरू र यसको केही रिभ्यू तपाईँहरूलाई जस्तो कि मैले रनिङ गरेर र टाउकोहरू हल्लाएर देखाएँ। लगभग 1 हप्ताको यसको प्रयोगपछि यो फिट प्रोले दिने पर्फर्मेन्स मलाई बेस्ट लाग्यो। यसमा सबैभन्दा राम्रो फिचर भनेको ANC मोड, एक्टिभ नोइज क्यान्सलिङ र अटो स्विचिङले गर्दा यो फिट प्रोको र्याङ्क मलाई यो प्राइस रेन्जको हिसाबले 10 आउट अफ 9 दिन चाहन्छु। यानि कि यसलाई म 5 र्याङ्क दिन चाहन्छु। यदि तपाईँहरू पनि यो बिट्स कम्पनीको फिट प्रो लिन चाहनुहुन्छ भने मार्केटमा लगभग 24,000 जति प्राइसमा चाहिँ अहिले पाउन सकिन्छ। यो जापानको हकको कुरा गर्दैछु म, र नेपालमा तपाईँहरूले यसलाई लगभग 30,000 देखि 32,000 सम्ममा पाउन सक्नुहुन्छ। फ्रेन्ड्स, यी सबै जानकारी पछि यसले दिने पर्फर्मेन्स र ब्याट्री लाइफको बारेमा बताउन चाहन्छु। नर्मली सिंगल फुल चार्जमा फिट प्रो 6 आवर ब्याट्री पर्फर्मेन्स रहेको छ भने केसद्वारा यसलाई पुनः चार्ज पश्चात टोटल 24 आवर्स ब्याट्री लाइफ रहेको छ यसको। र यो फिट प्रो स्विट एन्ड वाटर रेसिस्टेन्ट इयरबड्स भएकोले हल्का पानी पर्दा र जिम गएर वर्कआउट गरिरहँदा पसिना आउँदा यसले कुनै खासै असर पार्दैन यसमा। त्यसैले यो इयरबड्स सबै क्षेत्रमा प्रयोग गर्न सकिनेछ। र अब कुरा गरौँ यसको कलरको भेरिएन्ट बारे। तपाईहरुको जानकारीको लागि यो बताउँ कि तपाई यदि फिट प्रो लिन चाहनुहुन्छ भने यसमा 4 कलर भेरिएन्ट उपलब्ध छ भने एडिसन कलरमा 3 वटा अन्य कलरहरू पनि पाउन सक्नुहुन्छ। तर सबै कन्ट्रीमा यी कलर भेरिएन्ट उपलब्ध नहुन पनि सक्छ। तसर्थ तपाईलाई मन पर्ने कलर तपाई जुन कन्ट्रीमा रहनु भएको छ त्यस कन्ट्रीमा उपलब्ध मध्ये तपाईलाई मन परेको बिट्स फिट प्रो लिन सक्नुहुन्छ। गाइज, अब यो फिट प्रोको बक्समा के एसेसरी हुन्छ त्यो पनि थाहा पाउनुहोस्। बक्स भित्र फिट प्रोसँग युजर गाइड, चार्जिङ केबल, एयर टिप्स रहेको हुन्छ भने यसको कन्ट्रोलको कुरा गर्नुपर्दा यहाँ चित्रमा देखिएको साइनहरुद्वारा थाहा पाउनुहुनेछ। जसमा सिंगल ट्यापले प्ले पज, कल रिसिभ, कल ड्रप, डबल ट्यापले फरवर्ड, ट्रिपल ट्यापले ब्याकवर्ड र लङ प्रेसले ANC र ट्रान्सपरेन्सी मोड चेन्ज गर्न सकिन्छ। र साथीहरु, तपाईहरुलाई यो बिट्सको फिट प्रो भन्ने इयरबड्स कस्तो लाग्यो? यो भिडियो हेरिसकेपछि यसबारे तपाईहरुको प्रतिक्रिया राम्रो नराम्रो जे जस्तो भए पनि कमेन्टमा अवश्य पनि लेख्नु होला। आगामी भिडियोमा म तपाईहरु समक्ष अन्य केही अनबक्सिङहरु र केही रिभ्यूहरुका साथ उपस्थित हुने नै छु। तबसम्म मलाई भने बिदा दिनुस्। तपाईहरु भने च्यानललाई फलो गर्दै रहनुहोला। हस्त तपाईहरुको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाइ बाइ।